त्यही तिखेर हामीसँग टेलिफोन सम्पर्कमा नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंह जोडिनु भएको छ। रोशन सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा तपाईँलाई। नमस्ते हजुर, आराम हुनुहुन्छ रोशन सर? वेस्ट इन्डिज खेल्नका निम्ति क्रिकेटर सन्दीप लामिछाने त्यसतर्फ प्रस्थान गरिसक्नु भएको हो, त्यहाँ पुग्नु भएको हो, जानकारी गराउनुहोस्। हिजो उहाँ चाहिँ निस्कनु भएको होइन, वेस्ट इन्डिजमा चाहिँ कतिवटा गेम खेल्छन् सन्दीप लामिछानेले? अब त्यो डिसाइड चाहिँ खास गरी गर्ने हो चाहिँ टिम म्यानेजमेन्टले गर्ने हो हजुरको। हजुर हजुर, अब सारा नेपालीको इच्छा आकाङ्क्षा नै सन्दीप हो खेल्नु पर्यो वान टू इलेभेनमा भनेर होइन, त्यो हिसाबले पनि अब प्रिपेरेसन भयो सन्दीपले गरेर नै गएको छ। लगभग हामीलाई लाग्छ जहाँसम्म विश्वास छ सन्दीपले चाहिँ दुवै म्याच खेलाउँछ। वेस्ट इन्डिज गइसकेपछि सन्दीप लामिछानेको प्रदर्शन र उनको चाहिँ पूर्व तयारीको विषयलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले, किनभने अभिभावकत्व संस्थाको एउटा मेम्बरको हिसाबले, उपाध्यक्षको हिसाबले चाहिँ उनको तयारी र उनले देखाउन सक्ने प्रदर्शन कस्तो रहन्छ होला? उहाँ अब तयारी त उसले चाहिँ दिनौ राति मैले हेर्दाखेरि दस बजेसम्म पनि राति त्यो ग्राउन्डमा चाहिँ गरेको मैसँग एक दुईचोटि पनि भेट हुँदाखेरि राति 9 बजेबाट 10 बजेतिर चाहिँ त्यो ग्राउन्डमा स्टाडिस गरिएकै थियो होइन, र उसको तयारी मलाई जहाँसम्म लाग्छ यति मुद्दा मकदमा भए पनि होइन, र विभिन्न समयमा चाहिँ युएसए जान नपाउँदाखेरि पनि अब जान पाउँछ कि भन्ने चाहिँ एउटा आशमा पनि ऊ चाहिँ दिनहौ मेहनत गरेर प्र्याक्टिस गरेकै थियो र अहिले पनि आजको दिन छोडेसम्म प्र्याक्टिस गरेकै छ। अब आम नेपाली क्रिकेट दर्शकहरूको एउटा निकै चासो र चिन्ताको विषय पनि थियो र क्यानले चाहिँ एउटा निर्णय पक्कै पनि लिनेछ भन्ने उनीहरूको चाहिँ एउटा जुन चाहना थियो, भावना थियो, त्यो एउटा पुरा भएको छ। तपाईँहरूले पनि एउटा स्टेटमेन्ट जारी गरिसक्नु भएको छ, यो कसरी सम्भव भयो वेस्ट इन्डिजमा पठाउनका निम्ति, तर अमेरिका वर्ल्ड कप खेल्नका निम्ति जुन कुरा सम्भव भएको थिएन बताइदिनुहोस्, अलिकति क्लियर पारिदिनुहोस् न। वेस्ट इन्डिज अमेरिकाको विषयमा के थियो भनेपछि पहिले नै तपाईँको 15 स्क्वायर त्यसपछि विभिन्न कुराकानी त्यसपछि तपाईँको क्यानसँग हाम्रो जुन एउटा सम्वाद हुनुपर्ने थियो यो चाहिँ यो के भन्छ यो एम्बिसनसँग हाम्रो जुन एउटा सम्वाद हुनु थियो त्यो त्यति राम्रोसँग हुन सकेन होइन, आखिर सरकारले पहल सन्दीपको विषयमा गरेकै हो। चौथो गाडी स्वयं पनि अमेरिकाबाट पनि आइसिसीको बोर्डसँग लाग्नुभएको थियो होइन, अब हामीले त्यो प्रयास गर्दा गर्दाखेरि पनि सन्दीपको नहुनु आफैमा दुर्भाग्य पनि हो होइन, र रहेको कुरो अब वेस्ट इन्डिजको चाहिँ पछिबाट चाहिँ अब चतुर्जीले पनि उहाँ अमेरिकामा बस्दाखेरि पनि त्यहाँको पदाधिकारीहरूसँग बोर्डसँग आइसिसीसँग विभिन्न किसिमले सम्वाद गरेर नै यो कुरा चाहिँ सम्पन्न भएको पनि हो। यो यहाँ हामीभन्दा पनि यहाँ कसैले मैले गरेँ तैँले गरेँ भन्दा पनि अध्यक्ष जुले जाइ जोस उहाँले चाहिँ आइसिसीको अध्यक्षसँग समन्वय गरेर एउटा कुरा चाहिँ जस्तो अमेरिकामा चाहिँ विश्वकपमा खेल्न नपाउनु चाहिँ सन्दीपको एउटा विडम्बनाका पछाडि चाहिँ क्यानको अलिकति सक्रियता त्यो भूमिका चाहिँ पुगेन, त्यसपछि चाहिँ 15 मेम्बरसिपमा जस्तो आज वेस्ट इन्डिजमा पठाउँदाखेरि प्रतीश जीशीको नाम चाहिँ रिप्लेस गरिएको छ, त्यो तरिकाले क्यान अग्रसर देखिएन अमेरिका पठाउँदाखेरि भनेर जुन तपाईँहरूको माथि आक्षेप लागेको छ, एउटा आरोप लागेको छ, कसरी चिर्नुहुन्छ? हेर्नुहोस् अब काम गर्दाखेरि आरोप र संस्था लागि नै हाल्छ होइन, अब यो संस्थागत रूपमा काम गर्दाखेरि ताली र गाडी दुवै पाइन्छ होइन, अब त्यसको लागि लिएर हामीले चाहिँ अब त्यही भूमिमा फसेर कार्य गऱ्यो भने कहिले पनि खेलकुद अगाडि बढ्दैन होइन, अब यो कुराले छिरेर अगाडि बढ्ने हो। अब रहेको कुरो कहीँ न कहीँ कमजोरी भयो, कहीँ न कहीँ त्रुटि भयो संस्थागत रूपमा भन्ने स्वीकार्नुहुन्छ आज तपाईँ? है संस्थागत रूपमा कहीँ न कहीँ संस्थागत रूपमा पनि आइसिसीसँग हामीले समन्वय गर्नुपर्ने क्रममा पनि र विभिन्न कुरा जोड्दाखेरि विभिन्न ठाउँबाट नै हामी चुकेका हौँ, संस्थामा पनि विभिन्न ठाउँबाट हामी चुकेका हौँ। जस्तो अब स्क्वायरको विषयमा अब इन्डियामा आइपिएल हुँदै थियो, त्योभन्दा पहिले हामीले लिस्टिङ गर्नु एउटा हामीमा आफै पनि एउटा नगर्नुपर्ने ठाउँमा हामीले त्यो गऱ्यौँ, आइसिसीलाई हामीले 4-5 दिन अझै डेट मागेको भए दिन्थ्यो, हाम्रो अब अग्र कामकर्तामा पनि अलिकति चुकेकै हौँ। एउटा कुरा चाहिँ अन्तमा जस्तो क्यानले चाहिँ जुन 15 खेलाडीभित्र सन्दीपको नाम चाहिँ अटाएको छ र एउटा खेलाडीको नाम जुन गोप्य राखिएको छ भनेर पछि भनियो, जुन कुरा सत्य थिएन त्यो कुरा चाहिँ क्यानको खर्चमा सन्दीप लामिछानेलाई अमेरिका पठाउने भन्ने तरिकाले चाहिँ डिल भएको थियो, जुन राखेपमा चाहिँ पछिल्लो समय जुन पत्र पठाउनु भएको छ क्यानका सचिवले, त्यो कुराले त्यो झल्किन्छ, यो स्वाभाविक होइन, यो सत्य चाहिँ त्यो थियो? तपाईँले भनेको कुरा त्यही नै सत्यता हो, किनकि तपाईँको पहिलो 15 लिस्टिङमा
सन्दिप नहुनु पहिले, दोस्रो तपाईँको 1 महिना 24 गतेको पत्रले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ लिस्टिङ गरेर पठाउँदाखेरि त्यसमा सन्दीपको नाम नहुनु होइन, र 2 महिना 22 गतेको पत्रमा पनि चाहिँ नहुनु, पछिबाट चाहिँ यो सम्पूर्ण भन्नुहोस् न क्यानलाई पनि एक किसिमको जुन आम पब्लिकले क्रिकेटलाई माया गर्ने व्यक्तिहरूले विभिन्न सङ्घ संस्थाहरूले जुन दबाब सृजना गर्नुभयो त्यसको पनि आजको दिनमा सन्दीपकोलाई एउटा प्लस पोइन्ट पनि भएको हो। एकदम एकदम, त्यो कहाँनिर कसरी चुक्यो सर, त्यो कहाँनिर कहाँनिर मिस्टेक भयो, त्यो कसको आम पदाधिकारीकै नाम जोडिन्छ त्यसमा, वा चाहिँ कुनै वैयक्तिक मिस्टेक भन्न सकिन्छ, त्यसलाई गलत भन्न सकिन्छ? अब यसमा सबै कुरो छलाङ्ग भएको विषय नै हो होइन, तपाईँले मलाई बुझ्नुभन्दा पनि तपाईँले पनि बुझेकै विषय हो, आम मिडिया साथीहरूले पनि बुझेकै विषय हो, आम समर्थनहरूले पनि बुझेको विषय हो, छलाङ्ग छन् त्यो त होइन, मैले नाम लिइरहनु भन्दा राम्रो भन्दा पनि तपाईँले बुझेको विषय हो नि त होइन। वेस्ट इन्डिजमा चाहिँ खेलाउनका निम्ति जसरी क्यानले त्यो भूमिका खेल्यो, अब सन्दीप लामिछानेमाथि जुन तरिकाले चाहिँ क्यानले देवानबाट प्रोसेस गर्नुपर्ने थियो, जुन जिल्ला अदालतबाट मुद्दा 8 वर्ष कैद सजाय सुनाइसकेपछि उच्चमा उनी पुनरावेदन दिन आए, त्योभन्दा अगावै चाहिँ क्यानबाट निलम्बन हुनुदेखि लिएर आजको श्रृङ्खलासम्म कतै न कतै उनी भिक्टिम थिए भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ होइन सर? यो विषयमा पूर्व विषयमा भन्नु पनि एउटा मिल्दैन होला, भिक्टिम भन्नुमा पनि होइन, अब न्यायपालिकाले गरेको कुरामा चाहिँ यो विषयमा मैले चाहिँ भन्न चाहिन्न। हस्, यहाँको महत्त्वपूर्ण समय, संवादका लागि धेरै धेरै धन्यवाद रोशन सर, नमस्कार। नमस्ते, धन्यवाद हजुर।